दर्शक वृन्द, यो काठमाडौँ को लैनचौर स्थित समाज कल्याण परिषद परिसर हो। वैशाख 12 गते गएको महाभूकम्प र त्यसपछि लगातार आइरहेको पराकम्पनबाट त्रसित यस क्षेत्रका सयौं सर्वसाधारण अहिले परिसर हाताभित्र अस्थायी रूपमा बस्दै आएका छन्। आफ्नो घर छाडेर टेन्ट र त्रिपालमा बस्नु पर्दाको दुःख त छँदैछ, तर त्यो भन्दा पनि समाज कल्याण परिषदका कर्मचारीले देखाएको व्यवहारबाट यिनीहरू बढी दुखी भएका छन्। समाज कल्याण परिषद भित्र शौचालय भए पनि प्रयोग गर्न दिएको छैन। यहाँ न पिउने पानी छ, न त शौचालयको व्यवस्था नै। यहाँसम्म कि कार्यालयले भूकम्प पीडितलाई बत्तीसम्म पनि प्रयोग गर्न दिएको छैन। अस्थायी शिविर जस्तै बनाएर बसेका मध्ये वृद्ध वृद्धा र बाल बालिकाहरूको अवस्था त झन् निकै दयनीय देखिएको छ। विपदका बेला समेत बत्ती, पानी र शौचालय जस्ता अत्यावश्यक सेवा प्रयोग गर्न नदिएपछि सर्वसाधारण आक्रोशित भएका छन्। बत्ती, पानी र शौचालय जस्ता सामान्य कुरा प्रयोग गर्न माग गर्दा समाज कल्याणको कर्मचारीहरूले आफ्ना बाल बालिकाहरूलाई कुटपिट समेत गरेको उनीहरूले आरोप लगाएका छन्। पानीको सुविधा भएन, टोइलेटको सुविधा नि भएन, अनि टोइलेट पनि चाबी लगाइराख्ने है। आज 21-22 दिन भयो टोइलेट चाबी लगाएको। हाम्रो बच्चाहरूलाई टोइलेट जाँदाखेरि तिमीहरू किन टोइलेट गएको, तिमीहरूको चाहिँ टोइलेट चाहिँ यो पछाडि हो, तिमीहरूको लागि यो टोइलेट होइन, यो टोइलेट तिमीहरूले युज गर्नै मिल्दैन भनेर बच्चाहरूले पिटे पनि छ कि। झाडा पखाला लगाएर यो जम्मै फोहोर भएर हजुरको टोइलेट नभएर यहाँ चाहिँ झाडा पखाला औषधि उपचारको प्राइमेरी जम्मै भइरहेको छ। कोही सुनिएको छ, अब कोही यहाँ चाहिँ जो बिरामी छन्, हर्टको बिरामी छन्, कोही चाहिँ जो तपाईँ सुत्केरी आइमा छन्, कोही सुत्केरी हुने छन्, उनीहरूलाई यस्तो अवस्था छ कि तपाईँको कुनै केयर छैन। अर्को कुरा के भने, यहाँ वरिपरि जुन यो समाज कल्याण परिषद हो जहाँ 40,000 एनजिओ यहाँ चाहिँ के अरे रजिस्टर्ड छन्, देशको समाज सेवा गर्छु भने मेन अम्ब्रेला अर्गनाइजेसनले गैर जिम्मेवारी कुरा गरेर के भन्छ भन्दाखेरि हामीले मल्दछौँ बजेट छैन। जनताहरू हामी एकै हौँ नि, सरकारलाई होइन त, हामी पनि त मान्छे हौँ नि, हामीलाई पनि त यहाँ केही केही राख पठाइदिनु पर्थ्यो नि। सोमबार त उनीहरूले समाज कल्याण मन्त्री नीलम खड्का विरुद्ध नाराबाजी नै गरे। भूकम्प पीडितहरूले मन्त्री खड्कासँग त्रिपाल, पानी, बत्ती र शौचालयको व्यवस्था गर्न माग गरे। यता समाज कल्याण परिषदका सदस्य सचिवले भने आफूहरूले अत्यावश्यक सेवा प्रयोग गर्नबाट वञ्चित नगरेको बताएका छन्। उनले पानी, शौचालय प्रयोग गर्न दिएको उल्लेख गर्दै बाल बालिका माथि भएको कुटपिटका विषयमा अनभिज्ञता प्रकट गरे। लाइटिङको प्रब्लम थियो, लाइटिङ पनि हामीले अब अहिले भर्खर गर्दैछ कि होइन। त्यो बेला के थियो भने युनिसेफको यतापट्टि लाइट फर्काइदिएको थियो, उनीहरूले फेरि लाइट उता गरिदियो। त्यस कारणले अब लाइटिङ त बत्ती हुन्जेलसम्म लाइट उहाँहरूले पाउनुहुन्छ होइन। कसैले यस्तो कम्प्लेन चाहिँ गरेको छैन, तपाईँबाटै मैले सुनिरहेको छु यस्ता कुरा होइन। तर मसँग यस्तो चाहिँ टोयलेट चाहिँ बन्द गरिदियो, टोयलेट चाहिँ खोलेन, बालबालिकालाई चाहिँ पिटेका कुराहरू यो फर्स्ट टाइम तपाईँसँग सुनिरहेको छु। मेरो नलेजमा छैन, मसँग कुनै कम्प्लेन पनि आएको छैन त्यस्तो। परिषद परिसरमा रहेका भूकम्प पीडितलाई विभिन्न संघ संस्थाले बेला बेलामा सहयोग गरेको छ, तर त्यो सहयोग भने पर्याप्त छैन। सफा पिउने पानी र शौचालयको अभावमा परिसरभित्र फोहोर थुप्रिन थालेको छ, जसका कारण यहाँका भूकम्प पीडितहरूमा महामारीको त्रास समेत फैलिएको छ। एकातर्फ त सरकारले भूकम्प पीडितलाई राहत पुर्याउन सकेको छैन भने अर्कातर्फ भएका सुविधा समेत प्रयोग गर्न नदिएपछि पीडितहरूमा आक्रोश र निराशा देखिन थालेको छ। क्यामेरामा निरनराज बानाका साथ शङ्कर मुक्तानको रिपोर्ट।